शरद ऋतु लागेसँगै विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा र सोही हिम श्रृङ्खलामा रहेको अर्को हिमाल कुम्भकर्णको आधार शिविरसम्म जाने पैदयात्री बढेका छन् असोज र कार्तिकमा यी दुई हिमालको आधार शिविरसम्मको पदयात्रा गर्न मौसम अनुकूल मानिन्छ कञ्चनजङ्घा र कुम्भकर्णका पदमार्ग आन्तरिक र बाह्य पर्यटकले भरि भराउ हुन थालेका छन् मेची र मध्य पहाडी राजमार्गसँगै तमोर करिडोर प्रयोग गरेर पाँच थरको फिलिम आएका आन्तरिक पर्यटक यहाँदेखि ताप्लेजुङ सदरमुकाम फुङलिङ सेखाथुम थाङ्गेम घुन्सा खाम्बाचेन्द्र लोना खोँदै छ दिन लगाएर पाङ्पेमा पुग्छन् पाङ्पेमा कञ्चनजङ्घा हिमालको आधार शिविर हो फुङलिङदेखि शेखाथुमसम्म गाडीको सुविधा भए पनि त्यहाँदेखि आधार शिविर पुग्न पैदल यात्रा नै गर्नुपर्छ यात्रीले आफ्ना सामान याक वा भरियालाई बोकाउने विकल्प भने छान्न पाउँछन् बेस क्याम्प जो आउन चाहनुहुन्छ यहाँलाई चाहिँ म के सल्लाह दिन चाहन्छु भने आउनुभन्दा केही दिन अगाडि लगभग हप्ता दिन दस दिन अगाडिदेखि नै शारीरिक व्यायाम गर्ने आठ दस किलोमिटर हिडुल गर्ने र आवश्यक गाइडको सल्लाह अनुसार आवश्यक सार सामानहरू त सम्पूर्ण तयारी गरेर आउने र जति माथि आउँछौँ त्यति नै धेरै चाहिँ लेक लाग्ने म्याक्सिमम् सम्भावना हुन्छ थाङ्गेम माथिका प्रत्येक क्याम्पमा आफ्नो जातीय संस्कार अनुसार धुन्जिया नृत्य देखाउँदै स्वागत गर्दा पर्यटकको मन फुरुङ्ग हुन्छ पाङ्पेमादेखि करिब एक दिनको यात्रा गर्दा कुम्भकर्ण हिमालको आधार शिविर पुगिन्छ किराँतीहरूले फक्ताङलुङ भनेर पुकार्ने कुम्भकर्णको आधार शिविर उनीहरूको आस्थाको केन्द्र पनि हो लिलेपदेखि ले उकालो लागेपछि भेटिने भेडा र चौरीसँगै सगै खाम्बाचेनदेखि बेस क्याम्पतिर अघि बढिरहँदादेखि नै वनभेडा र घोरलका बथानले मन लोभ्याउँछ कञ्चनजङ्घा बेस क्याम्प आउँदै गर्दा तपाईँहरूले कञ्चनजङ्घा हिमाल मात्रै होइन यहाँ अझ धेरै अरू हिमालहरू जस्तै कुम्भकर्ण चोयाबुङ काब्रु वान टू थ्री र अरू धेरै पोखरीहरू हिमतल तलैहरू पनि देख्न सक्नुहुनेछ अक्टोबर र नोभेम्बर कञ्चनजङ्घा र कुम्भकर्ण हिमालको आधार शिविर पुग्ने मुख्य सिजन हो यति बेला यहाँ आन्तरिकसँगै भारत लगायत तेस्रो मुलुकका पर्यटकले पदयात्रा मार्गका घर र होटल होटलभरि भराउँछन् विशेष गरी युरोपियन कन्ट्रीहरू जस्तो कि जर्मन र फ्रान्सको दिन ज्यादा आउँछ र अरू कन्ट्रीको पनि आउने गर्दछ र लकडाउन पछाडि चाहिँ नेपालीहरू पनि धेरै मात्रामा चाहिँ चे, यो क्षेत्रमा घुम्न आउने गर्नुभएको छ कठिन यात्रा गर्दै आधार शिविर पुगेका पर्यटकले हिम श्रृङ्खलाको अवलोकन गर्न पाउँदा यात्राको थकान बिर्सिन्छन् यो सिजनमा एक हजारभन्दा बढी विदेशीसँगै आन्तरिक र बाह्य गरी पाँच हजार पर्यटक कञ्चनजङ्घा र कुम्भकर्णको आधार शिविरसम्म पुग्ने अनुमान छ ताप्लेजुङ सदरमुकाम फुङलिङदेखि कुम्भकर्ण आधार शिविर पुगेर फर्किन झन्डै तिस हजार रुपियाँ बाटो खर्च र दस दिनको समय छुट्याउनु पर्ने हुन्छ कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम फिल्म पाँच थर